Tanya. यो बाटो हिँड्न पाइदैन हजुर ए हुन्छ हेलो लाउनुस् ल हुन्छ ल धन्यवाद है त ल ए यहाँ चाहिँ अब एक्सिडेन्ट बढी हुँदो रहेछ त्यही भएर चाहिँ के म त राम्रो कुरा नि बुझ्दैन होइन त्यो भएर त्यसको लागि चन्दा उठाएको भन्नुहुँदो रहेछ अनि ठिकै छ म त कहाँ कस्तो भन्दाखेरि यादै गरेको थिएन कि अगाडि होइन यस्तो झ्याप हेरेको त पुरा डोरीमा पानी रहेछ के भन्छ अरे ठ्याक्क त ऊ जस्तो कि बच्चाहरूले डोरी बाँधेर पैसा लाग्छ नि त्यस्तै कि है होइन के छैन यो बाटोको यो ठाउँको मान्छेहरूलाई चाहिँ होइन अब बाटोमा चाहिँ बाटो बनाउनेमा अलिकति एउटा सानो हेल्प हुन्छ भने हामीले हेल्प गर्नुपर्छ धेरै नसके पनि थोत्रै भए पनि होइन थोपा थोपा मि परि ए थोपा थोपा मिली बक्स खोला भने जस्तै ए थुकी सुकी सय थुकी नदी भने जस्तै काइच मजा भयो मेरो भाइ मजा भएछ सो गाइज अब हामी चाहिँ निर्मल पोखरी हुँदै जान्छौँ होइन निर्मल पोखरी हुँदै हामी फुस्रे खोला झरिन्छ अनि फुस्रे खोलाबाट बिरौटा निस्केर हामी बिरौटाबाट लेक्साइड हुँदै हाम्रो अनिल सरलाई भेट्न भेट्ने काम छ यस कुरा चाहिँ उहाँकै हो अनि मेरो बाबाको भटभटे चाहिँ त्यहाँ छ होइन अनि बाबाको भटभटे लिन जान लाग्यो हामी चाहिँ एक्चुली अनि धेरै भत्ती भोलाकिङ नगरेको अब अस्ति दाङ गएर आएको थिएँ त्यसपछि दाङ पछिको यो हो अझै बा अब खतरा नयाँ पुल बनाइरहेछ त आम्मा पहिला यहाँ पुरानो पुल थियो यार ल बाटो बन्द छ त यहाँ त के हो के तलबाट हो क्या ए तलबाट रहेछ बाटो कस्तो कन्फ्युजिङ भएको आज यार धेरै पछि आएको पहिला बाटो यताको थियो क्या होइन ल दामी बनाइरहेछ त पुल त है दोबिल्ला पुल हो क्या यो सायद आज त के हो झुक्किने दिन रहेछ क्या आज त कन्टेन्टै कन्टेन्ट छ त यार दौरा मुढा अहिले चाहिँ हाम्रो घरतिर चाहिँ के भएछ भन्दाखेरि तपाईँको दाउराहरू पुरै रुखहरू काटिरहेको छ क्या बाटो बनाउनको लागि सायद यो पनि त्यस्तै होला कलेक्ट गर्नको लागि ओहो कति करोडको पुल हो जस फुल भाँचेको हो कि हो बिचबाट फुल भाँचे यस्तो हो कि के हो अचम्म लागेको थियो यार जस राम्रोसँग पुल बन्नु पऱ्यो गाइज बाटो पनि क्या सर्फो जस्तो छ यार आर्मी ब्यारेक रहेछ यहाँ स्कुटरलाई त तलैबाट पिकअप दिनुपर्छ नभए त तान्दैन गाइज लास रमाइलो छ नि हेर नि कान्छस् पुरै पिजे पिजो क्या वा पारीको चाहिँ हाम्रो भुजीकोट हो होइन स्थान थोको पारीको डाँडाहरू पारीको डाँडा पारीको डाँडा हेरौँ अब हाम्रो डिओ स्कुटरको कतिको राम्रो पिकअप छ होइन गाइज ल एउटा बजार यस्तो छ गाउँ यस्तो छ आई डोन्ट नो द नेम अफ दिस भिलेज होइन बट हुन्छ नि क्या दामी भाइब्स आइरहेको छ भने
लामगादी बजार, सरी सरी लामगादी बजार रहेछ यो चाहिँ है। कस्तो फ्रेस फिलिङ आएको भने गड, उकालो त खतरा छ त, खतरा छ त उकालो त यार, खतरा खतरा खतरा। वाउ, ठाउँ हेर त बाबु कति राम्रो छ, सर धेरै सम्झनाहरू छ है गाइस यो बाटोमा मेरो। ब्रिङ ब्याक मेमोरिज भने जस्तो। अनि हाम्रो चाहिँ अलिक माथिबाट चाहिँ यता इन्टरनेसनल म्युजियम निस्किने बाटो पनि छ होइन, अनि यता सिधा माथि गयो भने चाहिँ माथि उता के भन्छ उस निस्किन्छ है गाइस, के भन्छ फुस्रे खोला। यहाँको घरहरू कति राम्रो कि, तपाईँहरूलाई यस्तो घर मनपर्छ कि मन पर्दैन, मनपर्छ भने कमेन्ट गरौँ है गाइस, म त एकदम लभर हो। यहाँ आडन जान्छ कान्छ पोखरा, यता आडन जान्छ क्या, हामी चाहिँ माथिबाट जाऊँ है। सो गाइस अब स्कुटरले तान्छ कि तान्दैन हेर, स्कुटरले तान्ला जस्तै देखाएको छ पारा है, लेट्स सी स्कुटरले तान्छ कि तान्दैन। ओ तान्यो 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 अलि अड्यो। सो स्कुटरको पिकअप त्यही हो, अलिकति झ्याउ उकालामा स्कुटरलाई अलिक गाह्रो हुन्छ होइन, सर ताने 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 दियो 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 दियो। डाँडा गाउँ चाहिँ 9 किलोमिटर छ गाइज है यहाँबाट, अबि यहाँ त उसपट्टि पाउँदो रहेछ त यार, के भन्छ अरे यसलाई कालिज लोकल कुखुरा भन्यो क्या भाइले, लोकल कुखुरा होइन नि कालिज है, कालिज ऊ कालिज फार्म यहाँ रहेछ नि त आमामा। जस एकदम राम्रो ठाउँ छ क्या यहाँ चाहिँ कालिज पाल्नको लागि, चिसो चिसो क्लाइमेट है, अब यो भनेको चाहिँ इको फ्रेन्डली इन्भाइरोमेन्ट भनौँ न, एउटा इन्भाइरोमेन्टसँग फ्रेन्डली भएर चाहिँ अब एउटा उस भनौँ न पाल पशुपालन पन्छी पालन भन्छ नि, पन्छी भनेको चाहिँ उसै पऱ्यो। सो हामी यो पारीको बाटो आएको है चाहिँ हेर्नु होला, अनि बाटो यस्तो छ हेर उकालो, अब हेरौँ तान्छ कि तान्दैन हाम्रो स्कुटरले। ऐसा तान्यो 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 गाई चाहिँ त ल सबैजनाले हेरिराख्नु भएको छ भने तान्यो भन्नु होला, तान्यो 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 ढिक्चुक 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 तान्यो तान्यो आया ल तान्यो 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 ए ए तान्यो है तान्यो अलि त जेस। अङ्गलको स्कुटर पनि खतरा रहेछ है मैले माने, ओहो त्यही हो कि अलि स्कुटरको ड्रब्याक्स भनेको त्यही हो कि अलि पुरानो भइसकेपछि स्कुटरहरू चाहिँ अलिकति उकालोमा तान्दैन, बट सिटीको लागि चाहिँ एकदम दामी है स्कुटर, माइलेज दिने अनि अहिले त यस्तो अब तेलको सर्टेजमा चाहिँ अब स्कुटरै ठिक हो किनकि माइलेज धेरै दिन्छ। अनि यहाँ एउटा रेस्टुरेन्ट छ गाइस, हामी अस्ति नै आएको थियौँ रेस्टुरेन्ट वाइल्ड फुडमा चाहिँ आइदिनु होला कहिले काहीँ घुम्न हेर्न सक्नुहुन्छ कति राम्रो छ यहाँ भ्यू। उ पारेको चाहिँ इन्टरनेसनल एयरपोर्ट हो, अनि गाइज दामी देखेछ बाबु ल मेरो भाइ चेस हाईफाई ए कति खुसी हौ। सो गाइज यहाँ माथि नि कालिज फार्म रहेछ, अनि के भन्छ अरे यहाँ चाहिँ एउटा स्कुल छ कालिका होइन, सो मसँगै इन्जोय गरिदिनु होला होइन सिनहरू हेर्दै। अनि यो चाहिँ एकदमै एकदमै कमी मान्छेलाई थाहा छ कि यो बाटोको बारेमा चाहिँ, अनि हाम्रो हुनुहुन्थ्यो नि अब स्वर्गीय प्रधान ए प्रधानमन्त्री पर्यटक मन्त्री नाम त एक्ज्याक्टली थाहा भएन, उहाँले चाहिँ बनाउनु भएको यो बाटो यति राम्रो छ होइन, अहिलेसम्म पनि बिग्रेको छैन। सो गाइज हेर्न सक्नुहुन्छ कति राम्रो छ यहाँको अब गाउँठाउँहरू होइन, कान्छा होइन कति राम्रो छ है गाउँठाउँहरू, भन्ज्याङ पाहुना घर रे पाहुना घरमा खाना खान आउनु होला गाइज।
सो मेरो त एकदमै मनै खुसी हुन्छ क्या यस्तो ठाउँमा आउँदा होइन, कति राम्रो छ है वा पारीतिर चाहिँ स्याङ्जा पर्छ गाइज है, अनि यस्तो बाटोमा घुम्न आउन पाउँदा त को नरमाउला र होइन, कसको मन खुसी नहोला र है वहाँ पारिदेखिको चौतारामा पनि म पुगेछु गाइज है, त्यो धोरबलाईको चौतारा हो। सो हेर्न सक्नुहुन्छ भिलेज लाइफ इज रक्स के कसम, अब यहाँको पानी नै फ्रेस छ, यहाँको हावा नै फ्रेस छ होइन, अनि खानेकुराहरू सबै अर्ग्यानिक छ, अनि घरहरू पनि सबै चिज अर्ग्यानिक छ, त्यस अर्ग्यानिक लाइफ पनि एकदमै राम्रो हो क्या गाइज। अब हेरामै उकालो तान्छ तान्दैन हाम्रो स्कुटरले, तान्यो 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 तान्यो, अब यहाँ झन् डबल उकालो छ क्या, टर्निङ छ झन्, अब टर्निङबाट स्पिड दिनुपर्छ हामीले गाइज, हो स्पिड पक्रियो अलिअलि उकालो त हाम्रो क्रस पाइ ल्याउनु पर्ने जस्तो छ है, हाम्रो क्रस साक्स ल्यायो भने त यस्तो उकालो त केही मान्दैन यसले त, बाटो नि कस्तो राम्रो छ कि हेर न, ओहो गाइज बाँदर देखेको अवस्था है, हेलो बन्दरजी बन्दरजी खानेकुरा के छ र हामीसँग, बाँदरको बच्चा है, हेलो ओहो बन्दरियाहरू बाटै भरि रहेछ त बाँदरहरू त यार, हेलो किन भएको केही छ र गोजीतिर चक्लेटहरू दिनुहुन्थ्यो यार बिचरा यार, म त माया लाग्छ क्या बाँदरहरू देख्यो भने, उफ त्यहाँ पनि रहेछ एउटा बाँदर, हेलो अब बाँदर भाषा बोल्न आउँदैन है, भन्छ नि मान्छेहरू चाहिँ बाँदरबाट नै इभोल्युसन भएर चाहिँ हामी चाहिँ यहाँ यति यो सिचुएसनमा आइपुगेको होइन, बाँदरै हो भन्छ तर अचम्म लाउने कि, अब बाँदरबाट आएको भए त बाँदर किन मान्छे भएन त होइन, उकालो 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 सेट सेट सेट, अनि अस्ति नै चाहिँ हाम्रो जीवन दाई र विजय सर दुईजना चाहिँ यता माथिको भेरबाट खसेको होइन, यति लक्की के होइन तपाईँको यस्तो रुखमा अड्किएको के, त्यो रुखमा नअड्किने भए जाने टुक्रा टुक्रा हुने, सो यस्तो बेलामा चाहिँ यस्तो बाटोमा चाहिँ सिकारुले सिक्ने चाहिँ हुन्न है, बाटो खाली भयो भन्दैमा हेर्दा जति सिम्पल छ उति नै कम्प्लेक्स छ यो बाटोहरू, अनि हाम्रो प्यारो पुडी देखिरहेको छ यहाँ तलबाट, पुडी पुडी बजार पुडी गाउँ मालागिरी, आहा जति माथि गयो उति चाहिँ छ है, अनि उता माथिको डाँडामा अस्ति म गएको थिएँ गाइज, वान डे म त्यहाँ गएर चाहिँ हामी क्याम्प फायर बस्ने नै छौँ होइन गाइज, होइन मेरो भाइ हुडीकोट भन्छ त्यहाँ माथिकोलाई, सो साह्रै रमाइलो छ हाम्रो ठाउँ है, आनन्दले है यता बस्न भए नि बस्थेँ म त यहाँ कस्तो, आहा यो अन्त शैली हेलो हेलो अरे हामीलाई, आहा कस्तो राम्रो बाटो यार, कस्तो चलम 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 भन्दा नि म त चलाइरहेको छु तपाईँहरूलाई चलम चलम भर्छ लगाइज है, आहा सो हामी त्यहाँ माथि पुगेपछि भिडियो गर्छ त्यहाँ गाइजमा, सो गाइज हामी हुडीकोट आइपुग्यौँ है, त्यो मन्दिरमा गयो भने त हामी चाहिँ भ्यू, अब हामी यताबाट यता लाग्छौँ होइन पोखरा सिटी सलल, कस्तो छ भाइ हेर त आमामा होइन लास्ट दामीको ठाउँ त, सो गाइज सपोर्ट गरिदिनु होला माया गरिदिनु होला यसरी नै सधैँभरि होइन, अब बिस्तारै बिस्तारै हामी पनि ग्रोइङ हुँदैछौँ, वान के पुग्दैछ अनि दामी रहेछ बस्ने ठाउँ, अनि मलाई चाहिँ यो बाटोमा चाहिँ के याद छ भन्दाखेरि अस्ति नै हामी चाहिँ आउने बेलामा चाहिँ सुन्तला खान आएको थियौँ कि हामी होइन, यस्तो सुन्तला फलेको थियो तपाईँको है, अनि हामी चाहिँ यहाँ तल के भन्छ नि निर्मल पोखरीमा चाहिँ दुई तिनजना केटाहरू भेटेको थिएँ होइन, अनि उहाँहरूले चाहिँ अनि दुई तिनजना साथीहरू भेटेको थियौँ, अनि उहाँहरूले चाहिँ सुन्तला टिपेर दिनुभयो, सो थ्याङ्क यू ट्र्याक्टर दाई सर ल
यहाँको ठाउँ छुट्टै छ गाइस है. माथिबाट उता पारिबाट चाहिँ पुरा पोखरा भ्याली देखिन्छ होइन, तपाईँहरूलाई म देखाउने नै छु. आजको वेदरले पनि एकदम साथ दिएको छ. वाओ, तर जे भने नि उकालोमा चाहिँ तानेको यहाँ रमाइलो छ नि कान्छा. हेर्नु है त गाइस, यहाँबाट के देखिन्छ, इन्टरनेसनल एयरपोर्ट पनि देखेछ होइन. अनि उता माथि मन्दिरमा मैले बनाएको थिएँ नि भिडियो, याद गर्छु उतै मन्दिरमा याद गर्छु मैले भिडियो बनाएको थिएँ नि. अँ हेर, सो यहाँ सबै अलिकति लामो त छ बट होइन, बाटो एकदम खाली छ क्या होइन, आनन्द. ऊ सो लास्ट रमाइलो छ बाटो है, अनि धेरै धेरै सम्झना छ भेनाहरू दाईहरू मन्दिपहरू होइन सबै साथीहरूलाई धेरै धेरै सम्झेछु विशान साथी होइन. वाओ, अनि अस्ति यहीँ त अनि मैले उकालेँ क्रस पार, आनन्द छ ठाउँ है गाइज. सर चाइनिज गुम्बा पनि देखिन्छ गाइज अलि तलबाट त. देख्न सक्नुहुन्छ गाइस एयरपोर्ट है, माथि सरङ्गुड पनि देखेछ. व्यस्त हाम्रो व्यस्त पोखरा, अनि फेवाताले बिघ्न स्थल पनि देखिन्छ गाइस है. म देखाउन बिर्सेछु तपाईँहरूलाई. यहाँ पनि धेरै सम्झना छ गाइस, तपाईँहरूलाई म देखाउँछु. हिजो पारीको चाहिँ बिघ्नस लेक, उता पारीको रूपा लेक, अनि एउटा यता कता ताल देखिन्छ गाइज होइन, अनि यो पोखरा भ्याली. सो आजको लागि यति नै. सो